विनाशकारी भूकम्प पछिको अवस्थालाई मध्यनजर गर्दै अबको पुनर्निर्माणलाई सुरक्षित र सबल बनाउन सबै पक्षलाई उत्प्रेरित गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम पुनर्निर्माण। नमस्कार, कार्यक्रम पुनर्निर्माणमा तपाईलाई स्वागत छ। साथमा छौ म तेजेन्द्र काफले र म दिवा भट्टराई। भूकम्प पछिको पुनर्निर्माणलाई अझै सुरक्षित र दिगो बनाउन सचेतना फैलाउने उद्देश्यले युरोपियन युनियन नियर फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रम तयार पारेको हो। तपाई यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई radiokaantipur.eKantipur.com का साथै फुर्सदको समयमा युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ। श्रोता, अघिल्लो अङ्कमा हामीले गुनासो र गुनासो सम्बोधन सम्बन्धमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेसँग र भूकम्प पीडितको आवास पुनर्निर्माण अनुदान सम्झौता सुरु भएको दोलखाको विगो गाउँपालिकामा पुनर्निर्माणको अवस्थाबारे गाउँपालिका अध्यक्ष युधिष्ठिर खड्कासँग कुराकानी गर्यौं। आजको कार्यक्रममा निजी आवास र स्थानीय पूर्वाधार पुनर्निर्माणको पछिल्लो अवस्थाबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार आयोजना निर्देशक गणेशराज वस्तीसँगको कुराकानी। भौतिक प्रगति 55% भन्दा कम देखिया छ, त्यसमा नि हामीले अलि स्पिड अप गरिरहेका छौं। यसलाई पनि सन्तोषजनकै मान्नुपर्छ। निजी आवास पुनर्निर्माणलाई समेटेर तयार रेडियो रिपोर्ट। सिमेन्ट ल्याए, रड लिएर आए, इटा आफैले 1 लाख रुपैयाँ दाम थियो, गर्न त अब आफैले गरियो। रसुवाको कालिका गाउँपालिकामा भूकम्पपछिको पुनर्निर्माणको अवस्थाबारे गाउँपालिका अध्यक्ष सीता अधिकारीसँगको कुराकानी। अहिले पनि हामीले गाउँपालिकाले गर्नुपर्ने कुरा चाहिँ हामी समय लाएर रोक्ने काम चाहिँ हुँदैन। र साथमा साताभरका प्रमुख समाचार समेट्नेछौँ। भूकम्पबाट आंशिक क्षति भएका ढुङ्गा माटोले बनेका ग्रामीण भवनहरूलाई प्रबलीकरण अर्थात् रेट्रोफिट गरी सुरक्षित बनाई ढुक्क साथ पुनः बसोबास गर्न सकिन्छ। प्रबलीकरण र नयाँ आवास निर्माण सम्बन्धी थप जानकारीका लागि आजै गुगल प्ले स्टोरमा गई सुरक्षित घर मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस् अथवा पैसा नलाग्ने टोल फ्री नम्बर एनटिसी प्रयोगकर्ताले 166001 19876 र एनसेल प्रयोगकर्ताले 980115 71090 मा फोन गरी जानकारी प्राप्त गर्नुहोस्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जनहितमा जारी। भूकम्पबाट क्षतिग्रस्त 6वटा सम्पदा बस्ती अध्ययनका लागि कुल 1 करोड 20 लाख र पुनर्निर्माणका लागि कुल 30 करोड रुपैयाँ विनियोजन भएको छ। काठमाडौँ उपत्यका भित्रका 3 र बाहिरका 3 गरी 6वटा सम्पदा बस्ती अध्ययनका लागि प्रत्येक बस्तीका लागि 20 लाखका दरले तथा पुनर्निर्माणका लागि यस आर्थिक वर्षभित्र प्रत्येक बस्तीका लागि 5 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। काठमाडौँ उपत्यका भित्रका खोकना, बुङमती र साँखुका परम्परागत सम्पदा बस्तीका स्मारक, पाठी, धारा तथा अन्य संरचना पुनर्निर्माणका लागि बजेट विनियोजन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका आयोजना निर्देशक नवराज प्याकुरेले जानकारी दिनुभयो। उपत्यका बाहिर नुवाकोटको साततले दरबार स्क्वायर परिसर, गोर्खाको गोर्खा दरबार तथा दोलखाको दोलखा बजार पनि यस कार्यक्रममा समेटिएका छन्। त्यसैगरी भूकम्पबाट क्षतिग्रस्त 7वटा विश्व सम्पदा सूचीमा परेका क्षेत्रहरूको संरक्षण तथा विकास कार्यको अध्ययन तथा विकास कार्यका लागि पनि सोही परिमाणको अलग्गै बजेट विनियोजन गरिएको छ। यस कार्यक्रम अन्तर्गत पशुपति क्षेत्र, चाङ्गुनारायण मन्दिर क्षेत्र, स्वयम्भूनाथ क्षेत्र र बौद्ध स्तूपा क्षेत्रको विकास कार्य हुनेछ। त्यसैगरी उपत्यकाका 3 जिल्लाहरू भक्तपुर, ललितपुर र काठमाडौँका दरबार स्क्वायरहरूको संरक्षण र सम्वर्धन गरिनेछ। भारत सरकारको अनुदान सहयोगमा पुनर्निर्माण हुने विद्यालय सम्बन्धमा 2 अलग-अलग समझदारी पत्रमा हस्ताक्षर भएको छ। भूकम्प प्रभावित 7 जिल्लाका 70वटा विद्यालय र काठमाडौँ उपत्यकाका 2 ठूला पुस्तकालय पुनर्निर्माणका लागि परामर्श सेवा सम्बन्धी समझदारी भएको हो। भूकम्पबाट क्षतिग्रस्त कुल 72 शैक्षिक संरचनाको पुनर्निर्माणमा प्राविधिक सहयोग पुर्याउन भारत सरकारले प्रसिद्ध संस्था सेन्ट्रल बिल्डिङ रिसर्च इन्स्टिच्युट परिचालन गर्ने भएको छ। त्यस लगत्तै केन्द्रीय आयोजना कार्यान्वयन इकाइ शिक्षाका आयोजना निर्देशक एम नारायण श्रेष्ठ र भारतीय राजदूतावासको पुनर्निर्माण प्रभागकी प्रमुख सुचिता किशोरले गोर्खा र नुवाकोटका 8 विद्यालयको परियोजना विशेष सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। भारतीय सहयोगमा रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, गोर्खा, नुवाकोट र धादिङ गरी 7 जिल्लाका 70वटा माध्यमिक विद्यालयहरूको पुनर्निर्माण हुनेछ। यस्तै त्रिभुवन विश्वविद्यालय, केन्द्रीय पुस्तकालय तथा पुल्चोक स्थित राष्ट्रिय पुस्तकालय भवनहरू बन्नेछन्।
श्रोता, यो बेला निजी आवास सँगसँगै स्थानीय पूर्वाधारको पुनर्निर्माण पनि जारी छ, जुन भूकम्पले क्षतिग्रस्त बनेका थिए। बस्ती नै एक्लो हुने गरी भत्किएका सडक र पुल निर्माणलाई प्राथमिकतामा राखेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफ्नो कामलाई गति दिइरहेको छ। निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने आधार तयार गरेको प्राधिकरण अब भने स्थानीय पूर्वाधारसँगै मठ मन्दिर, गुम्बा, मस्जिद, चर्चको पुनर्निर्माणमा पनि लागि परेको छ। यसै विषयमा हामीले आजको कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार आयोजना निर्देशक गणेशराज ओस्तीसँग कुराकानी गरेका छौं। 8,18,000 वरिपरि लाभग्राही चाहिँ पहिचान गरिसकेका छौँ। त्यसमध्येमा 92% सँग हाम्रो अनुदान सम्झौता सम्पन्न भएको छ र त्यतिले नै प्रथम किस्ता पैसा लैसक्नु भएको छ र दोस्रो र तेस्रो किस्ता रकम प्राप्ति गर्नेको संख्या पनि क्रमशः 70 र 45% अहिले देखिएको छ। करिब 3,60,000 गुनासो दर्ता भएकोमा हामीले 55% गुनासो चाहिँ सम्बोधन गरिसकेको देखिन्छ। यो निजी आवास यही आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य प्राधिकरणको एकातिर छ भने अर्कोतर्फ किस्ता लिने समय सीमा चाहिँ बारम्बार परिवर्तन भइरहेको अवस्था पनि छ। यसले पुनर्निर्माण प्राधिकरणको यो कार्ययोजनालाई प्रभाव पारेको छ कि छैन? समय सीमाहरू हामीले किन दियौँ भनेदेखि सुरुमा अनुदान सम्झौता गर्नेहरूले त त्यही हिसाबले एउटा स्पिडमा काम गरेको हुनुपर्छ। सबै खालका कामहरू त्यही अनुपातमा भइरहेको अवस्थामा हामीले हाम्रा सबै कर्मचारीहरूलाई आफ्नो काममा चाहिँ इन्गेज गराउन सक्छौँ र अनि पुनर्निर्माणको काम पनि छरिन्छ। सुरुमा अनुदान सम्झौता गरेर अगाडि बढिरहेका जस्तो 1-2 वर्ष अगाडि चाहिँ अनुदान सम्झौता गरेर सकिएकाले त अहिलेसम्म घर सक्नुपर्ने हुन्छ। पछिल्लो चरणमा आएर अनुदान सम्झौता गरेका लाभग्राही नै गुनासोबाट थपेका मान्छेहरूको काम चाहिँ के हुन्छ, अलिक पछि नै हुन्छ। पहिलो किस्ता सुरुमै अनुदान सम्झौता गर्नेहरूको लागि चाहिँ दोस्रो तेस्रो किस्ता लिने समय अलि त्यही हिसाबले छिटो राखिदिएका छौँ अनि पछाडि अनुदान सम्झौता गर्नेहरूको लागि त्यही हिसाबले अलिक पछाडि राखेर कामलाई अलिकति यसरी छर्या पनि हो सजिलोको लागि। अर्को के हुन्छ भने यसरी समय सीमा दिएपछि प्रेसर दिन्छ काममा। तपाईँ कुनै पनि काममा एक खालको प्रेसर क्रिएट भएन, स्वतः स्फूर्त आफै प्रोएक्टिभ भएर लागेको छ भने त्यो कामलाई केही प्रेसर आइँदैन। नत्र भनेदेखि के भने हाम्रो कल्चर, हाम्रो संस्कार हेर्दाखेरि हामीले कामलाई चाहिँ एक खालको दबाब क्रिएट गरेपछि मात्रै काम हुने भएको कारणले समय सीमाहरू त्यसरी पनि दिएको हो। अब कार्ययोजना त के भनेदेखि स्ट्याटिक हुँदैन, स्थिर हुँदैन होइन। यो प्रोग्रेसको आधारमा, फिडब्याकको आधारमा हाम्रा कार्यक्रम कार्ययोजनाहरू त एउटा निश्चित सीमाभित्र त परिमार्जन भइरहन्छन्। रकम फिर्ता गर्ने लाभग्राहीहरू पनि बढी नै छन्। अहिलेसम्म कति रकम फिर्ता भयो? करिब 21 करोड रकम हामीले फिर्ता गरिसकेका छौँ। यसमा 3 थरीका लाभग्राही हुनुहुन्छ। एउटा त डबल पेमेन्ट भएकाहरू र अर्को अब विभिन्न कारणले पछि के सोच्नुभयो, ब्रेन स्टर्मिङ भयो, चेन्ज भयो, माइन्ड होइन म घर बनाउँदिनँ, म आफ्नो स्वेच्छाले पैसा फिर्ता गर्छु न, त्यसरी फिर्ता गर्नुभएको छ भनेदेखि एउटा अर्को क्लस्टर कस्तो छ भनेदेखि तपाईँ ब्याङ्कमा पैसा गयो तर लाभग्राही लिने आएन, ब्याङ्क आफैले ल म कहाँ चाहिँ पैसा लामो समय आइडल बस्यो, उहाँ त लिने आउनु भएन, त्यसरी फर्काइदिनु भएको छ। त्यो 3टा जोड्दाखेरि अहिले यो त डे टु डे चेन्ज हुन्छ, बढ्दै जान्छ। अहिले 22 करोड रकम नेपाली रुपियाँ हामीले फिर्ता गरिसकेका छौँ। यो निजी आवास पुनर्निर्माणलाई सम्पन्न गर्न यो पछिल्लो समय स्थानीय तहले के कस्तो भूमिका खेलिरहेका छन्? अब स्थानीय तहसँग हामीले 3 महिना अगाडि जिल्ला स्तरीय एउटा 2 दिने हामीले अन्तर्क्रिया कार्यक्रम राख्यौँ। 11 बुँदे हाम्रो एउटा सहमति पनि भएको छ। स्रोत साधनहरू बजेट सकेसम्म स्थानीय तहमा नै दिने होइन। जस्तै यो गुम्बा पुनर्निर्माण सम्बन्धी, एकीकृत बस्ती पुनर्निर्माण सम्बन्धी र त्यसपछि त्यहाँ स्थानीय स्तरमा गरिएका पुनर्निर्माणका कामहरू स्थानीय सरकारकै बढी चाहिँ निगरानीमा होस्, सहभागिता बढी होस् भन्ने सरकारको चाहना चाहिँ हो। तर उहाँहरूको अनुपस्थितिमा चाहिँ खालको कार्यक्रमहरू सञ्चालन गर्नु परेको र पुनर्निर्माणको काम गर्नलाई अब बाँकी समय पनि धेरै नभएको कारणले ठुलो परिवर्तन गर्दाखेरि फेरि हामी हाम्रो संशोधनमै हामी हराउन सक्छौँ। त्यसले गर्दाखेरि अब धेरै समय पनि छैन। तर यही समयभित्र अझै बढी उहाँहरूको सहभागिता चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरा व्यापक छलफल भएर एउटा समझदारी भएर हामी फर्क्यौँ। अहिले त्यहाँ उठेका इस्युहरू र यसरी गरिएका समझदारी सम्झौताहरूलाई चाहिँ कसरी बजेट र कार्यक्रमले समर्थन गर्नुपर्छ भनेर हामीले कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ अलिकति हाम्रो आर्थिक वर्ष साउनदेखि चाहिँ अलिकति सजिलो हुन्छ, हामीलाई बजेटहरू राख्न पनि सजिलो हुन्छ। एलएमबिएस सिस्टम भन्छ, अलि यसलाई चाहिँ इफेक्टिभली त्यसपछि मात्रै कार्यान्वयनमा जान्छ जस्तो मलाई चाहिँ लाग्छ। पछिल्लो समय सरसर्ती यो स्थानीय पूर्वाधारको विषय पनि हेरिरहनु भएको छ। यो सडकको, पुलको, गुम्बाहरूको अवस्था के छ? करिब 1360 वटा
गुम्बाहरू चाहिँ क्षति भए भनेर हामीलाई गुम्बासँग सम्बन्धित संस्थाहरूले सुरुमा जानकारी गराउनु भएको थियो। पछि केन्द्रीय आयोजन कार्यान्वयन इकाइले त्यसमा ड्यामेज एसेसमेन्ट स्टडी गर्यौं र ड्यामेज एसेसमेन्ट स्टडीको रिपोर्टको आधारमा अहिले करिब 900 जति गुम्बाहरू चाहिँ पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। यसलाई हामीले विभिन्न हिसाबले क्याटेगोरी गरेका छौं। यसको प्लिन्थ एरिया र त्यसपछि यसको आयु 100 वर्षभन्दा बढी अथवा कमको आयु हैन, किनभने पुरातात्विक हिसाबले 100 वर्षभन्दा बढी आयु भएका संरचनाहरूलाई एक खालको ऐन कानुन छ हामीसँग। 900 वटा गुम्बाहरू पुनर्निर्माण गर्नको लागि आवश्यक डिजाइन ड्रइङहरू एस्टिमेटहरू त्यो बनिरहेको छ। सहित भित्र 850 जति गुम्बाको रिपोर्ट तयार हुन्छ र हामी वैशाखमा चाहिँ 250 वरिपरि गुम्बाहरूको टेन्डर गरेर जाने हिसाबले हामी अगाडि बढेका छौं र गुम्बामा सुरुमा 8-9 अरब कतिको अनुमान पेश भएको थियो। स्टडी पनि त्यति राम्रोसँग गरिसकेको थिएन। त्यसले गर्दाखेरि गुम्बा मात्रै किन मन्दिरहरूको पुनर्निर्माण अरू अन्य धार्मिक संरचनाको पुनर्निर्माण पनि त गर्नुपर्ने होला, तिनीहरू त भत्ते होला भन्ने खालले र अनि त्यसपछि लागत पनि अलिक बढी लाग्ने कारणले यसमा नीतिगत निर्णयहरू गर्न टाइम सुरुमा लाग्यो र अहिले चाहिँ धेरै निर्णय भएर अहिले आफ्नो रोड म्याप चाहिँ बनाएर त्यसमा हिँडिरहेको छ। सडक र पुलको अवस्था सडकमा कुरा गर्दाखेरि दुई खालको सडक छ। एउटा एडीबीको सहयोगमा निर्माण भइरहेको 301 किलोमिटर सडक छ। यसमा 17 वटा सडकहरू छन्। यसको अहिले हामीले भौतिक प्रगति नै 80% हासिल गरिसकेका छौं। जुन 23 2019 भनेको यो तपाईँ असार वरिपरि पर्छ होला। असार भित्र चाहिँ अब यी सबै सडकहरू सक्ने हिसाबले हामीले काम गरिरहेका छौं। त्यसमा जम्मा 21 वटा प्याकेज छ टेन्डरको। त्यसमा 3-4 वटा अलिकति क्रिटिकल छ, जसको प्रगति अहिले हाम्रो भौतिक प्रगति 55% भन्दा कम देखिया छ। त्यसमा नि हामीले अलिक स्पिड अप गरिरहेका छौं र यसलाई पनि सन्तोषजनकै मान्नुपर्छ, राम्रै छ। र त्यो बाहेक बाँकी पनि हाम्रो 31 वटा सडकहरू छ, जसमा हामीले 700-800 किलोमिटर पुनर्निर्माण गर्छौं। तिनीहरूको पुनर्निर्माणको काम चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जति समय छ त्यो भित्र सक्ने हिसाबले सबै कामहरू अगाडि बढिरहेछ। हामीले पुल पनि केही बनाउनु पर्छ। हाम्रो बाटाहरूमा पर्ने भनेर गरेको 15 वटा पुललाई हामीले कार्यक्रम संशोधन गरेर पेश पनि गरेका छौं। अहिले त्यो स्वीकृत भएकै छैन, स्वीकृत हुन टाइम लागिरहेछ। स्वीकृत भएर आयो भने हामीले टोटल 89 वटा पुल लिएकोमा 45 वटा पुलको चाहिँ हामीले डिटेल प्रोजेक्ट रिपोर्ट तयारी गरिसकेका छौं र त्यसमध्ये 15 वटा पुल चाहिँ अब अलिकति अपरिहार्य नै छ भनेर हामीले पेश गरेको कार्यक्रम संशोधन पेश गरेको 2 महिना भइसक्यो। त्यो स्वीकृत भएको छैन। अर्थ मन्त्रालयले त्यो स्वीकृत गरिदिनु भयो भनेदेखि हामी त्यो गर्ने अगाडि बढिरहेछौँ। जुन गति र प्रगति हासिल भएको छ पुनर्निर्माणको क्रममा, पुनर्निर्माण प्राधिकरणको समयावधि बाँकी रहँदैखेरि यी सम्पूर्ण कामहरू सम्पन्न गर्न सकिन्छन् भन्ने आधारहरू देख्नुहुन्छ तपाईँ? पुनर्निर्माणको काम बाँकी अवधिभित्र गर्न सकिन्छ कि सक्दैन भन्नलाई हामीले त एउटा फिजिकल प्रोग्रेस हो। अहिलेसम्मको हाम्रो भौतिक प्रगति पुनर्निर्माणको राम्रै मैले पाएको छु। मैले आफैले काम गरेकोहरूमा एउटा गल्ती गुम्बा पछाडि परेको हो। अरू निजी आवासको पनि राम्रो छ। अब जे जति निजी आवासमा काम गर्न बाँकी छ, अनुदान सम्झौताहरू नै गर्न आउनु भएको छैन। त्यो विभिन्न कारणले अब कामै नगर्ने, गिभअप गरेका अथवा गल्तीले लाभग्राही भएकाहरू त्यस्ता छन्। उहाँहरूको सत्य तथ्य पत्ता लगाएर हामीले टुङ्गो लगाउनु पर्छ। केही स्ट्रक्चरहरू पछि नै सुरु गर्न पर्ने स्थितिहरू भएको कारणले प्राचीन स्मारकका संरचनाहरू छन् हैन। त्यो रानी पोखरी भर्खरै सुरु भइरहेछ। त्यही पनि 2 वर्ष वरिपरि भएको कारणले हामीले अलिकति पुनर्निर्माणको काम सकेर अब यसमा चाहिँ छोडेर निर्माणमा लाग्ने, नयाँ काममा लाग्ने यसलाई सकौं भनेर यसमा सरोकार राख्ने सबैले सहयोग गर्यो भने त गर्न नसकिने केही पनि छैन। भर्खरै सुन्नुभयो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार आयोजना निर्देशक गणेशराज ओस्तीसँगको कुराकानी। अब एकैछिन विश्राम, त्यसपछि हामी निजी आवास पुनर्निर्माण सम्बन्धमा तयार रेडियो रिपोर्ट र रसुवाको कालिका गाउँपालिकामा पुनर्निर्माणको पछिल्लो अवस्थाबारे गाउँपालिका अध्यक्ष सीता अधिकारीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। पुनः स्वागत छ श्रोता कार्यक्रम पुनर्निर्माणमा। युरोपियन युनियन न्यू फेसिलिटीको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तयार पारेको कार्यक्रम पुनर्निर्माण रेडियो कान्तिपुरबाट हरेक मंगलबार साँझ 6 बजेदेखि करिब आधा घण्टा प्रसारण हुँदै आएको छ। कार्यक्रमको साथमा छौं दिवा भट्टराई अनि म तेजेन्द्र काफ्ले। श्रोता कार्यक्रममा अब रेडियो रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा 8,12,300 हाराहारीमा भूकम्प पीडित लाभग्राहीको सूचीमा छन्। अहिलेसम्म तेस्रो किस्ताको अनुदान लिने भूकम्प पीडित 3,80,000 पुगेका छन्। तेस्रो किस्ताको अनुदान रकम बुझेका पीडितले घर बनाइसकेको अवस्था मान्न सकिन्छ। यसरी घर बनिसकेका र अहिले जग बसालेर बनाउन थालेका घरको संख्या 6 लाख पुगेको छ। समग्रमा निजी आवास पुनर्निर्माणको अवस्था समेटिएको यो रिपोर्ट सुनौ साथी प्रकाश पाठकबाट।
घर भूकम्पले भत्किएपछि अनुदान लिएर भूकम्प पीडित अरू काम थाती राखेर भए पनि घर बनाउने काममा तल्लिन्छन्। घरको जग बसालेर अनुदानको दोस्रो र तेस्रो किस्ता लिने घर धनी थपिँदै गएका छन्। 1 लाखको सिमेन्ट ल्याएँ, 1 लाखको रड लिएर आएँ, अनि 1 लाखको इँटा आफैले 1 लाख रुपियाँ दाम थियो र बल्ल देख पनि जोडदार सामान त त्यति जोडदार पारियो, गर्न त अब आफैले गरियो। भूकम्प अति प्रभावित 14 र कम प्रभावित 18 जिल्लामा दिनहुँ घर बनिरहेका छन्। भूकम्पको केन्द्रबिन्दु गोर्खामा झण्डै 65,000 लाभग्राही छन्। अहिलेसम्म 46,000 बढीले तेस्रो किस्ता लिएको अवस्था छ। भूकम्प अति प्रभावित मध्येकै अर्को जिल्ला नुवाकोटमा झण्डै 75,000 लाभग्राही मध्ये 40,300 बढी र सिन्धुपाल्चोकमा झण्डै 87,000 लाभग्राही मध्ये 56,800 बढीले अनुदानको तेस्रो किस्ता लगिसकेका छन्। दोलखामा पनि 68,700 मध्ये 44,700, धादिङमा 77,800 मध्ये 40,000, रसुवामा 12,492 मध्ये 9,400 को हाराहारीमा तेस्रो किस्ता वितरण भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान वितरण तथा पूर्वाधारका प्रमुख भरत कुमार थापा। रसुवाको हकमा भन्नु पर्दाखेरि जम्मा 12,496 लाभग्राही संख्या छ। 12,492 मध्येमा 11,726 जनासँग चाहिँ पहिलो किस्ता हामीले दिइसकेका छौँ। 10,780 जनाले दोस्रो किस्ता लग्नु भएको छ भने तेस्रो किस्ता 9,457 जनाले लग्नु भएको छ र यो लगभग 76% हो। यसको हिसाबमा हेर्दाखेरि रसुवाको निजी आवास पुनर्निर्माण चाहिँ अलि अगाडि नै बढेको हो। झण्डै 34,000 हाराहारीमा लाभग्राही रहेको मकवानपुरमा तेस्रो किस्ताको अनुदान रकम 13,400 बढीले लिइसकेका छन्। सिन्धुली र ओखलढुङ्गामा समान 15,000 बढीले तेस्रो किस्ता लिएको देखिन्छ। भूकम्प अति प्रभावितकै सूचीमा रहेको रामेछापमा 48,500 मध्ये झण्डै 32,000 र काभ्रेमा 77,400 मध्ये 27,400 बढीले तेस्रो किस्ता बुझेको तथ्याङ्क रहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा पनि पछिल्लो समय घर बनाउने क्रम बढेको छ। भूकम्प कम प्रभावित 18 जिल्लामा पनि अनुदान लिने र घर बनाउने काम तीव्र छ। भूकम्प कम प्रभावित खोटाङको निजी आवास पुनर्निर्माणको अवस्था बारे जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान वितरण तथा पूर्वाधारका प्रमुख सागर आचार्य। 8,462 पुनर्निर्माण लाभग्राही हुनुभएको छ। 8,325 घर परिवारले पुनर्निर्माणको पहिलो किस्ता लिइसक्नु भएको छ। यो चाहिँ 79.5% हो। त्यसपछि दोस्रो किस्ता चाहिँ 5,201 घरले चाहिँ दोस्रो किस्ता लिइसक्नु भएको छ। त्यस्तै तेस्रो किस्ता 2,200 चान्चुनले लिइसक्नु भएको छ। प्राधिकरणको 14औं निर्देशक समितिको बैठकले निजी आवास पुनर्निर्माण अनुदान लिने समय सीमा पनि तय गरेको छ। लाभग्राहीले अनुदान रकमको पहिलो किस्ता जुन 50,000 रुपैयाँ हो 2076 असार मसान्तसम्म लिइसक्नु पर्नेछ। दोस्रो 1,50,000 र तेस्रो किस्ता 1 लाख रुपैयाँ लिनका लागि समय सीमा तोकिएको छैन। तर फटाफट घर बनाउने काम गर्न भने प्राधिकरणले ताकेता गरिरहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील ग्यावाली। पुनर्निर्माणको अहिलेसम्मको अवधिमा 77% घरहरू सम्पन्न भएको वा पुनर्निर्माण भइरहेको चाहिँ देखिन्छ। यसले निजी आवासको पुनर्निर्माणको हिसाबले हेर्दा हामीले सन्तोषजनक हिसाबले चाहिँ काम अगाडि बढेको मान्नुपर्छ र आगामी 2 वर्षभित्रको समय अवधिभित्रमा मूलभूत रूपमा यो आर्थिक वर्षभित्रमा यो काम सम्पन्न गर्ने गरी कामहरू अगाडि बढिराखेको स्थिति छ। प्राधिकरणको लक्ष्य र अबको बाँकी अवधिलाई ख्याल गर्दै लाभग्राहीले घर बनाउने र अनुदान किस्ता लिइसक्नुपर्ने आवश्यकता छ। भर्खरै सुन्नुभयो निजी आवास पुनर्निर्माणको अवस्था समेटिएको रेडियो रिपोर्ट। अब एउटा कुराकानी। 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याउने जिल्लाको सूचीको अग्रस्थानमा पर्छ रसुवा। तर भूकम्प गएको 4थो वर्ष लाग्नै लाग्दा रसुवा निजी आवास पुनर्निर्माणको अन्तिम चरणमा छ। जिल्लाभित्र रहेका 5 गाउँपालिका मध्ये भौगोलिक हिसाबमा सबैभन्दा सानो कालिका गाउँपालिकामा पुनर्निर्माणको 85% काम सकिएको दावी गाउँपालिका अध्यक्ष सीता अधिकारीको छ। आजको कार्यक्रममा हामीले उहाँसँग पुनर्निर्माणको पछिल्लो अवस्थाबारे कुरा गरेका छौँ। रसुवा जिल्ला चाहिँ थोरै बस्ती भएर धेरै नै क्षति भएको अनि अब जिल्लाको समग्र रूपमा हेर्न पर्दा लाङटाङ र विशेष गरेर मैलुङ एरिया र रसुवागढीमा चाहिँ धेरै मानव क्षति भएको त्यो अवस्थामा छ र यो रसुवाको कालिका गाउँपालिका चाहिँ यो पुनर्निर्माणको क्रममा अहिले चाहिँ एकदमै तदारुकताका साथ एकदमै छिटो रूपमा सम्पन्न भइरहेको छ। लगभग बढी प्रभावित 14 जिल्ला मध्येमा रसुवा जिल्ला चाहिँ पहिलामै आउँछ होला। अझ कालिकामा चाहिँ लगभग
85% जति व्यक्तिगत घरहरू चाहिँ निर्माण भइसकेको अवस्था छ। 85% पुनर्निर्माण सम्पन्न गरिसक्दाखेरि के कस्ता चुनौतीहरू सामना गरिरहनु भएको छ यहाँले गाउँपालिकाभित्र? हजुर, यो चुनौती त एकदमै धेरै आउँछन्। हेर्नुहोस्, अब अहिले यो मेन गरेर यो गुनासोहरूमा चाहिँ बढी चुनौती छ। योभन्दा अगाडि चाहिँ अलि लाभग्राहीलाई पहिचान नगरिकन जम्मैलाई दिएको अवस्था, अनि अहिले नयाँ गुनासो भर्न आउँदाखेरिमा पनि त्यस्तै खालको व्यक्तिहरू आउँछन्। अनि अब हामीले गुनासो नभरिदिँदाखेरिमा जनप्रतिनिधिले गरेन भन्छन्। अब गुनासो भरेर पठाउँदाखेरिमा पनि उनीहरूको ठ्याक्कै डाटा नआउनु पनि सक्छ। अहिले यो गुनासोको क्रम र यो नयाँ लाभग्राहीहरूको चाहिँ आइरहेको छ, त्यसमा एकदम गाह्रो छ। अनि फेरि कतिपय चाहिँ वास्तविक छुटको, साँच्चै एकदम वास्तविक छुटको चाहिँ गाउँपालिकाले भरेर पठाउँदाखेरिमा नाम नआएको पनि छ। फेरि भौगोलिक अवस्थाले गर्दाखेरि अलि समस्या उत्पन्न भएको छ कि छैन यहाँ गाउँपालिकामा? कालिका गाउँपालिकामा चाहिँ भौगोलिक कारणले चाहिँ त्यति घरहरू नबनिरहेको अवस्था चाहिँ छैन। किनभने हाम्रो कालिका गाउँपालिकाको चाहिँ प्रत्येक टोल बस्तीमा चाहिँ हाम्रो यो सडक नपुगेको ठाउँमा पनि जनप्रतिनिधि आइसकेपछि प्रत्येक टोल बस्तीमा चाहिँ हामीले सडकहरू पुर्याएका छौँ र भौगोलिक कारणले गर्दाखेरि बन्न नसकेको अवस्था चाहिँ छैन। र कतिपयको चाहिँ व्यक्तिगत जग्गा नहुनेहरूको नबनिया छ, कतिपयजनाको चाहिँ अलि साह्रै विपन्न 3 लाखले बनाउन नसक्ने भएर नबन्ने अवस्था छ। कतिपयको लाभग्राहीहरूले पहिलो किस्ता लिए तर उनीहरूले चाहिँ व्यक्तिगत रूपमै बनाउन चाहना नभएका अथवा अन्यत्र घर भएकाहरूको पनि केही मात्रामा छन् जस्तो हामीलाई लाग्छ। ती कारणले चाहिँ नबनेका हुन्, तर भौगोलिक कारणले, भौगोलिक विकटताले चाहिँ नबनेको चाहिँ कालिका गाउँपालिकामा चाहिँ छैन। अब यो आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य प्राधिकरणले लिएको छ। अब यो लक्ष्य अनुसार अगाडि बढ्दैछ कालिका गाउँपालिका अथवा त्यो लक्ष्य हासिल गर्न असमर्थ छ? के रहन्छ अवस्था? अब लगभग भन्दाखेरि हाम्रो पहिलाको लाभग्राही संख्या कालिका गाउँपालिकाको 2569 छ। त्यसमा 2469 पहिलो किस्ता लिएका छन्, 2366 दोस्रो किस्ता लिएका छन्, 2177 तेस्रो किस्ता लिइसकेका छन् र बाँकी 33 घर चाहिँ प्रभावितमा पनि लाभग्राहीले लिइसकेको अवस्था छ। यो हेर्दाखेरिमा पुनर्निर्माणको टार्गेट अनुसार चाहिँ कालिका गाउँपालिकाले सम्पन्न गर्न सक्छ जस्तो लाग्छ, अलिअलि केही विवादित भन्दा बाहेक चाहिँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग चाहिँ 11 बुँदे सहमति भइसकेपछि पुनर्निर्माणको क्रममा केही सहज महसुस यहाँले गर्नुभएको छ? 11 बुँदे सहमति भनेको र अब उहाँहरूले पहिल्यै तयार गरेर लिएर आएर गाउँपालिकाको अध्यक्षलाई सही गराउन लागेको अवस्था हुँदो रहेछ। अब त्यो सहमति पत्र लेख्दा मेरो विचारमा त अब पहिला हामी बसेर छलफल गर्नुपर्ने होला, अनि पो हामीलाई सहमतिको रूपमा चाहिँ हामीले साइन गर्नुपर्ने हो। तर त्यहाँ त अब पुरा रेडिमेड ल्याएर चाहिँ हामीलाई एउटा कार्यक्रममा चाहिँ साइन गरेको अवस्था छ र अब त्यो गर्दाखेरिमा पुरै अधिकार दिएको अवस्था भएदेखि चाहिँ सबै कुरा 11 बुँदेले समेटिए हामी गर्छौँ भन्न सक्थ्यौँ। त्यसमा चाहिँ अब त्यही समन्वय गरिदिने, कर्मचारीहरूले काम नगरे हाजिर प्रमाणित नगर्ने, त्यस्तै कुराहरू नै लेखिएको छ। त्यसले गर्दा चाहिँ त्यो 11 बुँदे सहमतिले काम गर्न अगाडि बढ्न सबै कुरा बाधा त्यति छैन भन्न चाहिँ म सक्दिनँ। तर केही मात्रामा हामीले पहिला पनि गरेका छौँ, अहिले पनि हामीले गाउँपालिकाले गर्नुपर्ने कुरा चाहिँ हामी कुनै पनि त्यसरी समय लाएर रोक्ने काम चाहिँ हुँदैन। तर 11 बुँदेले सबै समेटिएको चाहिँ छैन। कार्यान्वयनमा आयो 11 बुँदे भने चाहिँ सहज रहन्छ पुनर्निर्माणको क्रम? केही सहज चाहिँ हुन्छ। अन्य क्षेत्रहरूको अवस्था के छ? शैक्षिक संस्था, स्वास्थ्य केन्द्र, पुरातात्विक महत्त्वको सम्पदाहरूको अवस्था के छ पुनर्निर्माणको? कालिका गाउँपालिकामा विद्यालयहरूमा चाहिँ जग्गा मिलेको अवस्थामा चाहिँ सबै विद्यालयहरू बनिसकेको अवस्था छ। जग्गा नमिलेको विद्यालय मात्रै अलिकति बाँकी छ। अरू चाहिँ त्यस्तो पुरातात्विक हिसाबले भवन निर्माण गर्नुपर्ने त्यस्तो खालको चाहिँ थिएन। यहाँ स्वास्थ्य केन्द्र चाहिँ यस्तो छ, कोही चाहिँ राम्रै अवस्थामा छन्, कोही चाहिँ अहिले नयाँ बन्ने अवस्थामा छ र एउटा हाम्रो कालिका गाउँपालिकाको 1 मा चाहिँ बनाउनु पर्ने अवस्था थियो, त्यसमा चाहिँ अहिले अस्थायी रूपमा चाहिँ बनेको छ, स्थायी रूपमा चाहिँ बनेको छ। श्रोता, कार्यक्रम पुनर्निर्माणका लागि छुट्याइएको समयको हामी अन्त्यमा छौं। पैसा नलाग्ने टोल फ्री नम्बर 1660 01 7200 वा 9801 72 मा सम्पर्क गरेर वा हाम्रो फेसबुक पेज नेशनल रिकन्स्ट्रक्सन अथोरिटी वा ट्विटर ह्यान्डल NRA नेपालका साथै niafacility@gmail.com मा कार्यक्रमबारे राय सुझाव वा प्रतिक्रिया दिन सक्नुहुन्छ। भूकम्प पछिको पुनर्निर्माणमा तपाईलाई कुनै समस्या भए हामीलाई भर्खरै प्रस्तुत गरिएको टेलिफोन नम्बरमा टिपाउनु होला। हामी केन्द्रीय स्तरबाटै समाधानको प्रयास गर्नेछौँ। आगामी अङ्कमा राष्ट्रिय पुनर्निर्माणको महाअभियान बारे थप गतिविधि प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम भने यही बीट मारौं। साथीहरू प्रकाश पाठक, कञ्चन पौडेल, दिवा भट्टराई र म तेजेन्द्र काफले बिदा हुन्छौँ। तपाईको साता सुरक्षित रहोस्। नमस्कार।